हजुरहरूलाई नमस्कार छ। मैले आज फेरि एउटा जीवन उपयोगी भनेर जीवनका सबैभन्दा सत्य कुराहरू के हुन् भनेर लिएर आइरहेको छु। जम्मा 13वटा बुँदामा मैले 13वटा कुराहरू लिएर आएको छु। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ र मैले हालेको भिडियो कस्तो लागिरहेछ र मलाई पनि हजुरले लाइक गर्दै जानुहोला र केही मनमा कुराहरू आयो भने केही मनमा हजुरका मनमा खड्किरहेको कुरा के छ भने त्यो पनि कमेन्टद्वारा जानकारी गराउनु होला कहाँबाट के हेर्दै हुन्छ हजुरहरू भनेर र मलाई पनि फलो गर्दै जानु होला। हजुरले जति फलो गर्दै जानुहुन्छ मैले पनि त्यति भिडियोहरू सेयर गर्दै गइरहेको हुन्छु। अब जीवनका 13वटा कुराहरू के हुन् त म ढिलो नगरिकन आज म फटाफटी त्यतातिर लागिरहेको छु। र एक नम्बरमा छ जीवन सबैभन्दा ठुलो रोग के हो? सबैभन्दा ठुलो रोग भनेको शङ्का हो। शङ्काले मान्छेलाई सबभन्दा ठुलो रोग भन्छ। शङ्काले मान्छेलाई अब चिन्ताले चितामा पुर्याउँछ भन्छन् है। अब 2 नम्बरमा सबैभन्दा ठुलो पीडा भनेको चिन्ता हो। अनि 3 नम्बरमा छ सबैभन्दा ठुलो श्रृङ्गार भनेको मुस्कान हो। जतिसुकै भित्र पीडाहरू पनि बाहिरबाट मुखले हाँसी मात्रै दिनुभयो भने त्यो सबै कुराहरू श्रृङ्गार, जति श्रृङ्गार गरे पनि जति कुराले त्यो अनुहारलाई चमक ल्याए पनि मुस्कान छैन भने त्यसको कुनै अर्थ रहँदैन। अनि 4 नम्बरमा छ सबैभन्दा सत्य के हो त भन्दा सबैभन्दा सत्य भनेको त मृत्यु नै हो। मृत्युभन्दा अरू सत्य कुनै पनि छैन। 5 नम्बरमा सबैभन्दा सौन्दर्य के भन्दा सरलता। मान्छे कस्तो छ, उसको व्यवहार के छ, ऊ कस्तो छ भनेर हेर्नुपर्दा अन्त सौन्दर्यता हेर्नु पऱ्यो भने सरलता हेर्नुपर्छ, उसको बानी व्यवहार कस्तो छ त्यो हेर्नुपर्छ। अनि मानिसको सबभन्दा ठुलो शत्रु भनेको के हो भनेर भन्नुहुन्छ भने त्यो चाहिँ अहङ्कार हो। सबभन्दा ठुलो शत्रु भनेको चाहिँ अहङ्कार हो। 8औं नम्बरमा छ अब सबैभन्दा ठुलो शिक्षा भनेको के हो भन्नुहुन्छ भने सिप हो। सिप कहीँ गए पनि मर्दैन, कहीँ गएर पनि सिप हराउँदैन है। अनि अर्कोमा छ सबैभन्दा ठुलो शक्ति भनेको के हो भन्नुहुन्छ भने सबभन्दा ठुलो शक्ति भनेको धैर्यता हो, धैर्य हो हैन। र अर्को छ सबैभन्दा ठुलो धन भनेको चाहिँ सन्तोक हो। जति छ जे छ जस्तो त्यसैमा सन्तोक गर्ने सबभन्दा ठुलो हो त्यो चाहिँ। अनि यसरी नै 10औं नम्बरमा छ सबभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ ज्ञान हो, बुद्धि हो, ज्ञान हो, सबभन्दा ठुलो सम्पत्ति हो। 11औं नम्बरमा छ सबभन्दा ठुलो औषधि भनेको के भन्दा सोच हो। सोचाइ सकारात्मक भयो भने त्यो हरेक दुखाइ पीडाहरू पनि सकारात्मक हुन्छन्, त्यसलाई अलिकति कम हुन्छन् हैन। तर सोचाइ नै नकारात्मक छ भने जति औषधि खाए पनि जे गरे पनि त्यो ट्रिटमेन्ट जति नै गरे पनि त्यो सफलता हुन सक्दैन। र आजको अन्तिममा छ सबभन्दा ठुलो मित्र भनेको चाहिँ मित्र भनेको को भन्नुहुन्छ भने आफै हो। आफूभन्दा अरू सबभन्दा ठुलो मित्र कोही पनि छैन। अब आफैमै सबभन्दा ठुलो कुरा आफैमै छ। आफैमै विश्वास म छु भने यो संसार रहन्छ, म छैन भने यो संसारै रहँदैन भन्नुहुन्छ। जति ठुलो मित्र भए पनि आफै छैन भने कसैले के गर्छ? आफ्ना लागि आफैले जिउनु, आफ्नालाई आफैले गर्नु सबैभन्दा ठुलो कुरा हुन्छ। हवस् त, नमस्कार।